एप्लिकेसन अफ डेरिभेटिभ्स को रिभिजनमा के गरौँ हामी पहिला मार्जिनल कन्सेप्ट्स अनि इलास्टिसिटी अफ डिमान्ड चाहिँ हामी के गरौँ डिस्कस गरौँ है त। मार्जिनल कन्सेप्ट्स भनेको के हो पहिला सुरु यो हेरौँ त। जस्तै हामीले युजुअली बिजनेस एन्ड इकोनोमिक्समा तीन थरी फंक्शनहरु कन्सिडर गरिरहेका हुन्छौँ। फर्स्ट टाइप अफ फंक्शन इज कस्ट फंक्शन। फर्स्ट टाइप अफ फंक्शन इज कस्ट फंक्शन, जसलाई cx पनि लेखिन्छ, जहाँ x भनेको क्वान्टिटी डिमान्डेड हुन्छ है, क्वान्टिटी डिमान्डेड अथवा सिम्पली क्वान्टिटी मात्र लेख्दिनु। सेकेन्ड भनेको रेभेन्यू फंक्शन हुन्छ। सेकेन्ड भनेको के हुन्छ त रेभेन्यू फंक्शन हुन्छ। रेभेन्यू फंक्शन भनेको सपोज rx छ भने के भनेन भने कस्ट मात्र भन्यो भने टोटल कस्ट, रेभेन्यू मात्र भन्यो भने टोटल रेभेन्यू है त। कस्ट फंक्शन भनेको cx अनि वेयर x इज क्वान्टिटी डिमान्डेड, rx मा x भनेको फेरि क्वान्टिटी डिमान्डेड। अनि अर्को के छ प्रॉफिट फंक्शन। जसलाई क्यापिटल px लेखौं। अनि यो कसरी डिफाइन हुन्छ त प्रॉफिट फंक्शन? रेभेन्यू माइनस कस्ट, रेभेन्यू माइनस कस्ट। यहाँ पनि x भनेको के हो त क्वान्टिटी डिमान्डेड नै हो। यो तीन थरी फंक्शन चाहिँ हामीले युजुअली डिल गरिरहेको हुन्छौँ। अथवा यो बाहेक अरु जुनसुकै इकोनोमिक्ससँग अथवा बिजनेससँग रिलेटेड फंक्शनहरु छ त्यसको लागि पनि मार्जिनल कन्सेप्ट अथवा मार्जिनल भनेको के हो त? यो केही नभने टोटल कस्ट, टोटल रेभेन्यू, टोटल प्रॉफिट हो। अब मार्जिनल कन्सेप्टमा हेरौँ। मार्जिनल कन्सेप्टमा मार्जिनल कस्ट, मार्जिनल कस्ट भनेको के हो त भन्दाखेरि मार्जिनल कस्ट अथवा मार्जिनल कस्ट फंक्शन भनेको सिम्पली टोटल कस्ट को डेरिभेटिभ हो। त्यसरी नै मार्जिनल रेभेन्यू भनेको रेभेन्यू फंक्शन को डेरिभेटिभ हो विथ रेस्पेक्ट टु क्वान्टिटी डिमान्डेड। विथ रेस्पेक्ट टु क्वान्टिटी नै हुनुपर्छ। यहाँ चाहिँ मार्जिनल कस्ट भनेपछि कस्ट फंक्शन को डेरिभेटिभ विथ रेस्पेक्ट टु क्वान्टिटी नै हुनुपर्छ, क्वान्टिटी नै हुनुपर्छ, क्वान्टिटी नै हुनुपर्छ है। अनि मार्जिनल प्रॉफिट भनेको फेरि के भयो त? मार्जिनल प्रॉफिट भनेको के भयो त? p dash x भनेको dp by dx हुन्छ। यस्तो भयो है, यस्तो भयो। मार्जिनल आउन साथ जुन फंक्शनसँग मार्जिनल जोडेर आएको छ त्यसको डेरिभेटिभ। जस्तै कस्टसँग जोडेर आएको छ भने कस्टको डेरिभेटिभ, रेभेन्यूसँग जोडेर आएको छ भने रेभेन्यूको डेरिभेटिभ, प्रॉफिटसँग जोडेर आएको छ भने प्रॉफिटको डेरिभेटिभ है विथ रेस्पेक्ट टु क्वान्टिटी x है। यो भयो के त मार्जिनल कन्सेप्ट। यसको हिसाब हामी गर्दै गर्छौं। अनि अर्को के छ एभरेज कन्सेप्ट। एभरेज कन्सेप्ट जस्तै एभरेज कस्ट भनेको के त? एभरेज कस्ट भनेको के त? एभरेज कस्ट भनेको के त भन्दा टोटल कस्ट बाइ टोटल क्वान्टिटी डिवाइड बाइ x गर्ने। एभरेज कस्ट कस्टलाई डिवाइड बाइ x गर्ने। एभरेज रेभेन्यू आए रेभेन्यूलाई डिवाइड बाइ x गर्ने। अनि एभरेज प्रॉफिट आए प्रॉफिटलाई डिवाइड बाइ x गर्ने। यसरी है त। यो भयो एप्लिकेसन अफ सरी मार्जिनल कन्सेप्ट भनेको यति भयो। एभरेज कन्सेप्ट भनेको यति हो। यति चाहिँ डेफिनेसनहरु हो। यिनीहरु याद हुनु पर्यो है त। अब जाम इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ डिमान्ड। इलास्टिसिटी अफ डिमान्ड के पनि नभने के त प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर बुझ्नु पर्यो। यो कन्सेप्ट त क्लियर छ होला है। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेपछि के गर्ने त? हामीलाई के चाहियो? प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेपछि डिमान्ड ल एउटा चाहियो। पहिले डिमान्ड ल भन्दा अगाडि यता हेरौँ। इफ y is a function of x, यो जस्ट एउटा स्मल थ्योरेटिकल कुरा हो यो।
y is a function of x such that f is 1 to 1 and onto 1 to 1 function पनि हो अनि onto function पनि हो भने अनि डिफरेन्शिएट डेरिभेटिभ पनि निकाल्न मिल्ने फंक्शन हो भने हामीसँग के हुन्छ त dx by dy भनेको 1 by dy by dx हुन्छ भनेर भन्छ। यो चाहिँ एउटा थ्योरेटिकल पार्ट हो है, थ्योरेटिकल पार्ट हो। यसको प्रुफहरु के पनि गर्नु पर्दैन, यति याद हुनु पर्यो। इन्भर्टिबल फंक्शन 1 to 1 and onto भनेपछि हामीले यो f भन्ने फंक्शनको इन्भर्स फंक्शन निकाल्न मिल्छ। यसको इन्भर्स फंक्शन निकाल्न मिल्छ भने इन्भर्स फंक्शनमा त x is f inverse y हुन्छ भनेपछि dx by dy डिफाइन हुने भयो। अनि dx by dy भनेको के त त्यतिखेर 1 upon dy by dx हुन्छ भनेर यो एउटा थ्योरम छ यो क्याल्कुलसमा। त्यसले चाहिँ यो रिजल्ट दिन्छ है। अनि हामीले डिमान्ड ल चाहिँ कस्तो एज्युम गर्छौं भन्दाखेरि डिमान्ड ल भनेको त कस्तो हुन्छ हेर, डिमान्ड ल भनेको त जति जति क्वान्टिटी बढ्यो प्राइस त त्यति घट्दै जान्छ। यस्तो खाली डिमान्ड ल हामीले सपोज गरिरहेका हुन्छौं है। डिमान्ड ल को नेचर हामीले यसरी के रे कन्सिडर गरिरहेका हुन्छौं। डिमान्ड ल को नेचर चाहिँ त्यो भएको हुनाले यसमा चाहिँ धेरै डिटेलमा जाँदिन म। यस्तो खाली फंक्शन भयो भने चाहिँ सधैं के हुन्छ भन्दाखेरि यस्तो खाली नेचरको फंक्शनमा चाहिँ f is 1 to 1 and onto भइराकै हुन्छ। अनि यो फर्मुला हामीले डेरिभेटिभ गर्दाखेरि we can use this formula। त्यो एजम्पसनमा हामी बसिरहेका हुन्छौं है। डिमान्ड ल q is equal to fp अथवा p is equal to fq लियो भने that is an invertible function, a 1 to 1 and onto function for which the derivative can be calculated भनेर अहिलेलाई त्यो बुझौं है। अहिले त्यति बुझौं भनेपछि हामीले के गरौं त let यता हेरौं इलास्टिसिटी अफ डिमान्ड हामीले अहिले क्याल्कुलसमा गर्ने भनेको डेरिभेटिभ आइसकेपछि हामीले रेट मेजरमा पनि गरेको थियौं। एट अ पोइन्ट रेट निकाले जस्तै हामीले चाहिँ अब इलास्टिसिटी अफ डिमान्ड एट अ पोइन्ट नै निकाल्छौं है। लेट q is equal to fp अथवा f के रे p is equal to fq be डिमान्ड ल, be डिमान्ड ल। ओके बी डिमान्ड ल। डिमान्ड ल भनेपछि के भयो त हामीले के मान्छौं त इन्भर्टिबल फंक्शन हो। f भनेको इन्भर्टिबल हो। अनि के त इन्भर्टिबल अनि डिफरेन्शिएबल भन्नुको मतलब डेरिभेटिभ क्यान बी क्याल्कुलेटेड। क्यान बी क्याल्कुलेटेड है त, यो भनेर बुझ्नु पर्यो। डिमान्ड ल हामीले लिएको छौं भने then we define elasticity of demand at any price p, at any price p भनेको at any price p भनेपछि यो एउटा पोइन्ट, एउटा सर्टेन पोइन्ट, दुईटा इन्टरभल दिएको छ नि p1 र p2 दिएको छ नि, एउटा प्राइस दिएको छ, फिक्स्ड प्राइस दिएको छ, त्यो प्राइसमा इलास्टिसिटी निकाल्ने। यो इलास्टिसिटी अफ डिमान्ड भन्यो भने हामीले यो च्याप्टरमा के बुझ्नु पर्यो, इलास्टिसिटी अफ डिमान्ड एट ए पोइन्ट, एट ए गिवन पोइन्ट p is defined as यो इटा d भन्ने सिम्बल लिन्छौं which is equal to minus p by q। p र q छ भने q माथि अनि p तल, यस्तो डेरिभेटिभ हामीले युज गरिरहेका हुन्छौं। अनि एउटा कुरा याद गरौं, p पोजिटिभ q पोजिटिभ हुन्छ जहिले पनि। यो डाउनवर्ड स्लोप भइरहेछ, डाउनवर्ड स्लोप भइरहेको कर्भ हो, डिक्रिजिङ कर्भ हो डिमान्ड कर्भ भनेपछि यो क्वान्टिटी त के हुने भयो, नेगेटिभ हुने भयो। पोजिटिभ इन्टु नेगेटिभ नेगेटिभ हुन्छ अनि यो माइनसले के गरिदिन्छ पोजिटिभ बनाइदिन्छ। सो बेसिकली वी नीड टु रिमेम्बर दिस फर्मुला। ओके
यसको भ्यालु चाहिँ के हुनु पर्यो, यसको भ्यालु चाहिँ के हुनु पर्यो, इटा डी भनेको कि कस्तो हुनु पर्यो त, इटा डी भनेको ग्रेटर अर इक्वल टु 0 हुनु पर्यो यो है, पोजिटिभ नै हुनु पर्यो अथवा नन नेगेटिभ, एटलिस्ट नन नेगेटिभ नै हुनु पर्यो है त। अनि यदि हामीलाई प्राइस पी भनेको चाहिँ सर्टेन भ्यालु दिएको छ अरे, पी इक्वल टु 2 दिएको छ भने सपोज हामीले पी को लागि यो निकाल्ने अनि डेरिभेटिभमा गरे जस्तै पी इक्वल टु 2 सब्स्टिट्युट गर्ने, त्यति नै हो। अब यो फर्मुला चाहिँ हामीले याद गर्नु पर्यो, यो डेफिनेसनै हो। अब यसलाई अलिकति डिराइभ गरेर यस्तो गर्न मिल्छ, त्यतातिर म गइनँ, त्यो जरुरी छैन अहिलेको लागि है। यो चाहिँ नि के भयो त, यो चाहिँ हाम्रो डेफिनेसन नै हो। यसलाई युज गरेर अब हामी एउटा मेजर आइडेन्टिटी एउटा चाहिँ प्रुभ गर्न लाग्छौँ हामीले है, मेजर आइडेन्टिटी प्रुभ गर्न लाग्छौँ। त्यो आइडेन्टिटी चाहिँ के हो भन्दाखेरि हेरौँ त कस्तो थियो, ओके, marginal revenue equal to average revenue times 1 minus 1 over the elasticity of demand. ओके, यो प्रुभ गर्नु पर्यो। यो कतिचोटि भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 चोटि, अ टोटल अफ 22 टाइम्स यो क्वेसन चाहिँ यो प्रुभ गर भनेर यो अथवा अर्को कुनै फर्ममा सोधेको छ। सो दिस इज रियली इम्पोर्टेन्ट, त्यति चाहिँ याद गर्नु है। भनेपछि हामीलाई के चाहिएको छ त, हामीलाई मार्जिनल रेभेन्यू, एभरेज रेभेन्यू, इलास्टिसिटी अफ डिमान्ड भनेपछि हामीलाई के चाहियो, मार्जिनल रेभेन्यूको लागि त हामीलाई मार्जिनल रेभेन्यू एभरेज रेभेन्यू निकाल्न त लेट आरक्यू बी द रेभेन्यू फंक्शन। यसको लागि यो दुईटाको लागि त हामीलाई रेभेन्यू फंक्शन चाहियो ओके हैन, रेभेन्यू फंक्शन एन्ड इलास्टिसिटी अफ डिमान्ड को लागि के त एउटा डिमान्ड ल चाहियो। P is equal to FQ लेखे पनि लेख, Q is equal to FP लेखे पनि लेख। दिस विल बी इन्भर्टिबल, dq by dp पनि डिफाइन हुन्छ, dp by dq पनि डिफाइन हुन्छ, dq by dp पनि डिफाइन हुन्छ है। rq be the revenue function and let be the demand law। be the demand law भनेपछि हामीलाई मार्जिनल रेभेन्यू चाहिएको छ हेर। देन मार्जिनल रेभेन्यू इज इक्वल टु, यो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड प्रुभ गर्न मैले, मार्जिनल रेभेन्यू भनेको त आर डैश क्यू हो कि हैन, आर डैश क्यू हो। अनि आर डैश क्यू भनेको त हाम्रो dr by dq हो नि, हो कि हैन, dr by dq हो। dr by dq भनेको हाम्रो फेरि के हो, dr by dq भनेको हाम्रो के हो, d by dq of p into q, because r is equal to p into q, revenue equal to के अरे प्राइस इन्टु क्वान्टिटी हो, प्राइस इन्टु क्वान्टिटी। यहाँ प्राइस छ, क्वान्टिटी छ है। ल यो भयो। अब यहाँ हेरौँ, p इज अ फंक्शन अफ q भनेपछि p मा यो q ले डिफरेन्शिएट गर्यो, q त बाहिर निकाल्न मिलेन, p लाई पनि निकाल्न मिलेन किनभने p पनि q मै डिपेन्ड गर्छ, p इज नट अ कन्स्टेन्ट। सो हामीसँग के छ, प्रोडक्ट छ q को फंक्शनहरुको, दिस इज अल्सो अ फंक्शन अफ q, q इटसेल्फ इज अ फंक्शन अफ q। सो वी हैव a function of products of q, so we need to use the product rule of derivatives in order to differentiate this function। अब product rule लाउने भए के गर्ने, पहिला सुरु dp by dq गरेर q लाई जस्ताको तस्तै राख्यो राइट, प्लस p into p लाई जस्ताको तस्तै राखेर अब q लाई डिफरेन्शिएट गर्ने dq by dq। यो भयो, यो के गरेको त प्रोडक्ट रुल, यो प्रोडक्ट रुल युज गरेको, ठीक छ है, यो प्रोडक्ट रुल युज गरेको। यो भनेको त 1 भयो। सो दिस पार्ट इज p प्लस दिस पार्ट इज
Q times कति त Q times कति भयो यो Q times dp by dq dp by dq हो कि हैन dp by dq अब हामीलाई त हेरौं फ्याक्टर आउट गरेर हामीलाई यहाँ बाहिर के चाहिरहेछ यहाँ फ्याक्टर आउट गरेर यहाँ 1 चाहिरहेछ we'll adjust this minus later on okay यता हेरौं केही चीज बाहिर निकाल्नु पर्यो अनि अगाडि 1 बनाउनु पर्यो अब यो इलास्टिसिटी अफ डिमान्ड चाहिए छैन डेरिभेटिभ यहाँ इन्भल्भ हुन्छ सो वी विल नट चेन्ज दिस पार्ट सो we'll change this part okay because this does not involve a derivative this part involves the derivative so we'll not change the part which involves the derivative okay so we're going to take p as a common factor then we're going to get 1 plus q by p dp by dq okay यहाँसम्म केही पनि प्रब्लम छैन अब यहाँ हेरौं त हामीले के गर्न सक्छौं a by b लाई त मैले 1 upon b by a गरेर लेख्न मिल्छ नि हो कि हैन a by b times b by a भनेको 1 यसलाई होललाई यता डिवाइड गर्दै जस्तो गरे भने जस्तो 1 by b by a लेख्न मिल्यो मैले a by b is equal to 1 by b by a so यो q by p लाई म के लेख्छु त q by p लाई मैले के लेखे त 1 plus 1 upon कति p by q गरेर लेख्दिए मैले है यो भयो अब dp अनि कति भने चाहिँ dp by dq हामीले के भनेको थियौ डिमान्ड फंक्शन इज इन्भर्टिबल भनेर मानिरहेको हुन्छौं डिमान्ड फंक्शन को लागि we know that for demand function के भयो त dp by dq भनेको 1 by dq by dp हुन्छ किनभने डिमान्ड फंक्शन इन्भर्टिबल अघि गरेको थ्योरी पार्ट भनेर जुन मैले भनेथे त्यो थ्योरी पार्ट चाहिँ यो फंक्शनको लागि हामीले युज गर्न मिल्छ भनेर एज्युम गरिरहेका छौं है वी आर अज्युमिङ दैट हैन एज्युमिङ भन्दा पनि त्यो अलिकति नेचर अनुसार त्यो त्यस्तो खाली फंक्शन भनेको इन्भर्टिबल हुन्छ डिफरेन्शिएबल हुन्छ भने डिफरेन्शिएबल चाहिँ एज्युम गरे हो त्यो गर्न चाहिँ मिल्छ त्यो अलिकति बढी डिस्कस गर्न मिल्छ तर त्यो अहिलेलाई आवश्यक परेन के गर्ने भन्दाखेरि सिम्पली dq by dp by dq because dp by dq भनेको यो dq र dp लाई dp र dq को रोल चेन्ज गर्दियौ 1 by dq by dp for demand law यस्तो देखिने भयो राइट ओके अब यहाँ हेरौं यो p लाई जस्ताको तस्तै राखौं हैन p लाई जस्ताको तस्तै राखौं है p लाई जस्ताको तस्तै राखौं अब के गर्दियौं त p लाई जस्ताको तस्तै राखौं यो भनेको 1 plus 1 by p by q dq by dp हुन्छ यो त यसरी हो दुईटै डिनोमिनेटरमा छ यो भयो अब यसलाई सिम्प्लिफाई गर्ने भए के लेख्न सकिन्छ त भन्दाखेरि p times 1 plus 1 by minus elasticity of demand भनेर लेख्न सकिन्छ किनभने elasticity of demand भनेको हामीसँग डेफिनिसन के थियो minus p by q dq by dp थियो यो थियो हो कि हैन यस्तो थियो यो माइनसलाई यता लग्यो भने त माइनस इटा d आउँछ नि यो हो कि हैन इलास्टिसिटी अफ डिमान्ड सो वी हैव obtained p1 minus 1 by eta d but we still have a problem over here है हामीसँग अझै केही समस्या चाहिँ छ समस्या के भन्दा यहाँ एभरेज रेभेन्यू चाहिएको थियो हामीसँग एभरेज रेभेन्यू चाहिँ अहिले छैन p पो आयो यसलाई के गर्ने त अब हेरौं यसलाई के गर्ने त p into q भनेको त हामीसँग के थियो टोटल रेभेन्यू हो p into q भनेको त टोटल रेभेन्यू थियो भने यसलाई मैले q ले मल्टिप्लाई गरे भने माथि एटलिस्ट रेभेन्यू त आयो हो कि हैन रेभेन्यू त आयो यो त छँदैछ
यो पार्ट मैले के पनि चलाएन यहाँ मैले क्यूले मल्टिप्लाई गर्यो भने एटलिस्ट रेभेन्यू त आउँछ नि माथि त्यो रेभेन्यूलाई हामीले के गरौँला अनि पछि के अरे एभरेज रेभेन्यू निस्केला है अब पी इन्टु क्यू गर्यो भनेपछि यहाँ क्यू त थिएन मैले जबरजस्ती इन्टु क्यू गर्यो भनेपछि डिभाइड बाई क्यू पनि गर्नु पर्यो फेरि हो कि होइन डिभाइड बाई क्यू पनि गर्नु पर्यो यो गरेपछि के भयो त माथि के आयो माथि त रेभेन्यू फङ्सन आयो नि माथि त टोटल रेभेन्यू बाई क्यू 1 minus 1 by eta d यस्तो आयो राइट अब यो आएपछि के भयो त यो आएपछि के भयो त टोटल रेभेन्यू बाई क्वान्टिटी भनेको के भयो हामीसँग एभरेज रेभेन्यू भयो टोटल रेभेन्यू बाई क्वान्टिटी भनेको एभरेज रेभेन्यू 1 minus 1 by eta d यसरी पनि गर्न सकिन्छ यो बराबर आरएचएस यो प्रुफ भयो है यो प्रुफ भयो यति त प्रुफ भयो ल यो क्वेशन चाहिँ सक्यो हाम्रो अनि यसकै अर्को फर्म पनि के छ भन्दाखेरि यसको अर्को फर्ममा के छ भन्दा यसको अर्को फर्ममा के छ भन्दाखेरि यसको अर्को फर्ममा के छ इलास्टिसिटी अफ डिमान्ड इज इक्वल टु कति भनेछ AR by AR minus MR यो प्रुफ गर भनेको छ यो प्रुफ गर्नलाई चाहिँ के गर्ने हामीले है यो प्रुफ गर्नलाई के गर्ने हामीले यहाँसम्म प्रुफ गरि नै सक्यौ यहाँसम्म प्रुफ गरिदिने सधैँ पहिला के MR इक्वल टु AR 1 minus 1 by eta d गर्ने अब MR भन्ना साथ रेभेन्यू चाहियो विथ रेस्पेक्ट टु क्यू हामीले डिफरेन्शिएट गर्नु पर्यो अथवा x लिएछ भने x सँग डिफरेन्शिएट गर्नु पर्यो यो भयो के अरे यति आयो हैन हामीले यति त प्रुफ गरिसक्यौ यति प्रुफ भइसकेपछि हामीले के गर्न सक्छौं हेरौँ त MR by AR इक्वल टु 1 minus 1 by eta d त हामीले लेख्न मिल्छ यसरी है यसरी त हामीले लेख्न मिल्छ अब यसरी लेखिसकेपछि के गर्ने त हामीले हेरौँ है हामीले के गर्ने त यसलाई -1 by eta d यता गएपछि 1 by eta d हुन्छ हो कि हैन 1 by eta d हुन्छ अनि यसलाई यता ल्याउनु भए 1 जस्ताको तस्तै हुन्छ -mr by AR हुने भयो यो भनेको कति त AR minus MR by AR हुन्छ यो हो कि हैन अनि यसलाई ठ्याक्क उल्टाइदिने भए यसलाई पनि ठ्याक्क उल्टाइदिने भए के हुन्छ त eta d इक्वल टु AR by AR minus MR है यसरी आउँछ भनेपछि यो सोध्यो भने हामीले इन केस यो सोध्यो भने हामीले के गर्ने त पहिला यहाँसम्म प्रुफ गर्ने अनि यहाँ प्रुफ गरिसकेपछि यति तीनटा स्टेप बढी देखाउने केही पनि कण्ठ पार्नु पर्दैन सिम्पली यो क्वेशन आओस् यो क्वेशन आए पनि यो क्वेशन आए पनि हामीले के जान्नु पर्यो के गर्नु पर्यो त दुईटै क्वेशनमा MR इक्वल टु DR by DQ लिएर D by DQ अफ P into Q गर्नु पर्यो अनि D by DQ अफ यो भनेको त प्रोडक्ट रुल लगाएपछि के हुन्छ त भन्दाखेरि P DQ by DQ प्लस Q DP by DQ DP by DQ यो भनेको P प्लस Q DP by DQ यहाँसम्म गर्यो अनि पछि के गर्ने त डेरिभेटिभ हैन यो कमन लिने यही गरे थिए मैले P कमन लियो 1 प्लस Q by P DP by DQ यसलाई उल्ट्यायो 1 by P by Q लेख्यो यसलाई उल्ट्यायो 1 by DQ by DP लेख्यो यसलाई इलास्टिसिटी अफ डिमान्ड गर्यो हो कि हैन अनि पछि यो आउँछ यो आइसकेपछि के गर्ने त अलिकति सिम्प्लिफाई गरेर यो गर्ने सिम्पली हामीले के बुझ्नु पर्यो दुईटैमा आउँदाखेरि मार्जिनल रेभेन्यू इक्वल टु DR by DQ गरे पुग्छ त्यसपछि अरु जम्मै आफै मिल्दै जान्छ एक दुई ठाउँमा कमन लिनुपर्छ एक दुई ठाउँमा उल्ट्याउँदै जानुपर्छ अनि प्राइस भनेको एभरेज रेभेन्यू भनेर बुझ्दा पनि हुन्छ है एभरेज रेभेन्यू इक्वल टु प्राइस लिँदा पनि हुन्छ
है एभरेज रेभेन्यू इक्वल टु प्राइस लिँदा पनि हुन्छ हेरौँ है एभरेज रेभेन्यू इक्वल टु प्राइस लिँदा पनि हुन्छ किनभने एभरेज रेभेन्यू भनेको के हो टोटल रेभेन्यू बाई क्वान्टिटी टोटल रेभेन्यू भनेको के हो पी इन्टु क्यू बाई क्यू विच इज इक्वल टु पी यो युज गरे पनि भयो अथवा यहाँ मैले गरेको जस्तै गरे पनि केही फरक पर्दैन है त भनेपछि यो भयो हाम्रो के त इलास्टिसिटी अफ डिमान्डको एउटा मेन आइडेन्टिटी यो छ अर्को एउटा सानो आइडेन्टिटी छ बुकमा छ है मलाई त आइडेन्टिटी याद हुँदैन आइडेन्टिटी याद नभए नि म अब त्यो गरिदिएपछि भइहाल्यो नि त्यो आइडेन्टिटी तिमीहरूलाई लेखेरै दिएको हुन्छ यो प्रुभ गर भनेर अर्को एउटा सानो आइडेन्टिटी के छ भन्दाखेरि फेरि कहाँ गयो इलास्टिसिटी एन्ड रेभेन्यू राइट डिआर बाई डिपी इक्वल टु एउटा सानो आइडेन्टिटी के छ भन्दाखेरि सानो आइडेन्टिटी एउटा के छ भन्दा dr by dp equal to q times 1 minus eta d है त यो भनेको छ भने हामीले गर्ने के त भन्दाखेरि r भनेको त p into q हुन्छ है r भनेको p into q हुन्छ दुवैतिर q ले डिफरेन्शिएट गर्ने भए dr by dq भनेको कति भयो त यो p भनेको यता हेरौँ है यसमा r भनेको रेभेन्यू दिएको हुन्छ p इज इक्वल टु fq भनेको चाहिँ हाम्रो के दिएको हुन्छ डिमान्ड ल अथवा डिमान्ड इक्वेसन दिएको हुन्छ अनि के त p भनेको q भन्दा डिफरेन्ट के रे p भनेको q मै डिपेन्ड गर्छ p भनेको कन्स्टेन्ट चाहिँ हैन यहाँ अब यहाँहरु dr by dp गरौँ यसमा dr by dp नै चाहिएको छ भने dr by dp नै गरिदिउँ r इज इक्वल टु p by q त हामीलाई थाहै छ पहिलेदेखि पढेर आएको अनि पछि dr by dp भनेपछि के भयो त हाम्रो dr by dp भनेपछि यसलाई d by dp अफ p into q हुने भयो राइट p into q हुने भयो अब यहाँ हेरौँ त d by dp अफ अब यो फेरि प्रोडक्ट रुल लगायो भने के हुन्छ p dq by dp राइट प्लस q dp by dp dp by dp भनेको त 1 सो दिस इज p dq by dp प्लस q अब q कमन तान्दियौ हामीले q बाहिर चाहिरहेछ q कमन तान्दियौ q बाहिर तानियो हो कि हैन q बाहिर तानियो भनेपछि अब के गर्ने त q को सट्टा 1 हुन्छ प्लस p by q dq by dp यस्तो हुने भयो हो कि हैन dq by dp अब हामीसँग के थाहा छ यसको नेगेटिभ भनेको त इलास्टिसिटी अफ डिमान्ड हो सो अघि गरे जस्तै यो भयो बिकज इलास्टिसिटी अफ डिमान्ड इज इक्वल टु माइनस p by q dq by dp यस्तो हुन्छ यसको प्रुफ यति नै गर्ने हो है त यसको यति नै गर्ने हो अनि अर्को एउटा पनि आइडेन्टिटी छ यो अघिको फर्स्ट आइडेन्टिटी यो सेकेन्ड आइडेन्टिटी अब थर्ड आइडेन्टिटी भनेको चाहिँ कुन छ त भन्दाखेरि थर्ड आइडेन्टिटी चाहिँ यो एभरेज कस्ट र उसको सम्बन्धी छ के रे एभरेज कस्ट र उसको छ ल d by dq अफ ac भनेको एभरेज कस्ट यसलाई स्लोप अफ डेरिभेटिभले भने स्लोप अफ फंक्सन दिन्छ भनेको त्यो भएर स्लोप अफ ac पनि लेखिन्छ इज इक्वल टु स्लोप अफ ac इज इक्वल टु कति त क्वेशन कहाँ गयो 1 by q mc minus ac यो हुन्छ भनेर प्रुभ गर्नु पर्यो हामीलाई है स्लोप अफ ac भने पनि dq by यो दुईटामा एउटा दिएको हुन्छ हैन d by dq अफ ac अथवा स्लोप अफ ac भनेर भने हुन्छ दुईटैको मिनिङ यही हो है भनेपछि यो र यो त डेफिनेसनबाट इक्वल हुन्छ भनेपछि सिम्पली हामीले यो इक्वल टु यो देखाए पुग्छ यसको लागि के गरौँ त हेरौँ वी ह्याभ d by dq अफ ac भनेको एभरेज कस्ट भनेको त के हो टोटल कस्ट बाई
क्वान्टिटी हो राइट टोटल कस्ट बाई क्वान्टिटी हो टोटल कस्ट बाई क्वान्टिटी हो फंक्शन अफ क्यू डिवाइड बाई फंक्शन अफ क्यू भनेपछि वी निड टु युज कोसिएन्ट रुल कोसिएन्ट रुल लाउने भए तल जे छ त्यसको स्क्वायर हो कि हैन पहिला न्युमरेटरलाई डेरिभेटिभ गर्ने भनेको सी को डेरिभेटिभ सी ड्यास क्यू यस्तो हुन्छ माइनस अनि के हुन्छ त तलको डेरिभेटिभ गर्ने भए यो 1 हुन्छ हो कि हैन यहाँ माथिको डेरिभेटिभ गर्यो भने यहाँ क्यू राख्दियौँ यसरी ओके अनि यहाँ के को डेरिभेटिभ गर्यो यहाँ चाहिँ नि तलको डेरिभेटिभ गर्यो भने माथिकोलाई जस्ताको तस्तै राख्दियौँ सी क्यू है त यस्तो भयो अब यहाँ हेर अब के गर्दियौँ त क्यू स्क्वायरले दुवैतिर पार्दियौँ यता हेर भाइ ए प्लस माइनस बी बाई सी छ भने चाहिँ हामीले के थाहा छ ए बाई सी प्लस माइनस बी बाई सी भन्नुहुन्छ प्लस बाई प्लस माइनस बाई माइनस तर ए बाई बी प्लस सी छ भने हामीले ए बाई बी प्लस माइनस ए बाई सी यो चाहिँ यो बेकुफी चाहिँ कहिले पनि नगर्नु है यो गऱ्यो भने सिधै डेरिभेटिभ अफ फुल मार्क्स आउँछ 5 मार्क्सको क्वेसन छ भने डेरिभेटिभ अफ 5 आउँछ यसमा यस्तो गरेको देख्यो भने यस्तो बेकुफी गरेको देख्यो भने है अब यहाँ क्यू स्क्वायरले हेरौँ यो रुल अनुसार क्यू स्क्वायरले दुवैतिर डिभाइड गरिदिउँ के हुन्छ यहाँ सी ड्यास क्यू यो क्यू र क्यू स्क्वायर भनेपछि तल क्यू बाँकी हुन्छ राइट अनि माइनस यहाँ त के भयो सी क्यू बाई क्यू को स्क्वायर हुन्छ राइट यस्तो भयो तर हामीलाई के चाहिएको छ हामीलाई त 1 बाई क्यू बाहिर चाहिएको छ भने यहाँबाट 1 बाई क्यू हामी कमन लिउँ न त 1 बाई क्यू कमन लियो भने यहाँ सी ड्यास क्यू बाँकी हुन्छ माइनस 1 बाई क्यू कमन लिएपछि यहाँ चाहिँ सी क्यू बाई क्यू मात्र बाँकी हुन्छ राइट ओके डेरिभेटिभ अफ कस्ट भनेको त मार्जिनल कस्ट हो अनि कस्ट डिभाइड क्वान्टिटी भनेको एभरेज कस्ट हो यसरी हाम्रो के भयो त यो आइडेन्टिटी पनि प्रुभ भयो यस्तो हुने भयो है यसरी जाने भयो हाम्रो अनि अर्को कुरा यो तीनटा आइडेन्टिटी हामीले कुन कुन गर्यौं एउटा इटा डी इज इक्वल टु एआर बाई एआर माइनस एमआर यसलाई नै अर्को फर्ममा पनि लेखेको थियो अर्को यही भयो स्लोप अफ एसी इक्वल टु कति त 1 बाई क्यू एमसी माइनस एसी भयो ओके हैन एमसी माइनस एसी भयो अर्को के गरेका थियौं डीआर बाई डीपी इज इक्वल टु क्यू टाइम्स 1 माइनस इटा डी यो तीनटा आइडेन्टिटी हामीले गरेका थियौं ल यति पढ्यो यति भनेको हेर हामीले कुनै पनि फंक्सन लिएको छैन सिधा त्यो के रे नोटेसन मात्र युज गरेर प्रुफ गरिरहेको छौं दिस इज द थियोरिटिकल प्रुफ तर क्वेशनले के भन्छ भेरिफाई भनेर पनि कहिलेकाहीँ भनिदिन्छ है भेरिफाई भनेर कहिलेकाहीँ भनिदिन्छ भेरिफाई भन्यो भने हेर यो प्रुफ भन्यो हैन प्रुफ दैट भन्यो भने प्रुफ दैट अथवा शो दैट भन्यो भने प्रुफ दैट अथवा शो दैट भन्यो भने अहिलेसम्म हामीले तीनटा जसरी गरे हो त्यसरी नै गर्ने तर भेरिफाई भन्यो भने के गर्ने अनि युजिङ यस्तो कुनै फंक्सन प्रुफ दैट युजिङ प्रुफ दैट है यता हेरौँ प्रुफ दैट मात्रै अथवा शो दैट मात्रै भन्यो भने अहिलेसम्म गरे जस्तो गर्ने भेरिफाई अथवा युजिङ समथिङ प्रुफ दैट भन्यो भने अब मैले गर्न लागेको जस्तो गरेर गर्ने है भेरिफाई भनेको हामीलाई जे दिएको छ त्यसको लागि मात्र गरेर सबैको लागि पर्दैन भनेको यो अहिलेसम्म गरेको भनेको सबैको लागि गरेको हो है अब हामीलाई के भनेको छ भन्दाखेरि कति रे यो रिलेसन हेर को हैन 2013 को अनि के यो स्प्रिङ को क्वेशन हो हैन भेरिफाई यो भेरिफाई गरौ भनेछ भेरिफाई
eta d equal to AR by AR minus MR using के भन्यो त Q equal to 50 minus 15 P भनिदियो है यस्तो भनिदियो ओके यस्तो भनिदियो भने हामीले के गर्ने यो फंक्सन मात्र युज गर्ने अघिको गर्ने हैन अघिको गर्यो भने रङ हुन्छ है यसमा भेरिफाई मात्र भनेछ भने यसको यो फंक्सन युज गरेर यो भ्यालु निकाल्ने यो भ्यालु निकाल्ने यो भ्यालु निकाल्ने अनि सब्स्टिट्युट गर्ने है त यहाँ हेरौँ LHS भनेको के छ इलास्टिसिटी अफ डिमान्ड्स यो भनेको के हो माइनस P by Q into dQ by dP ओके हैन dQ by dP ठीक छ dQ by dP अब यहाँ P भनेको P नै छ Q भनेको यो दिया छ हामीलाई ठीक छ 50 minus 15P into d by dP of Q ओके d by dP of Q यो भनेको हेर minus P by 50 minus 15P times अब यहाँ हेरौँ Q भनेको त कति छ त यो d by dP of यो यहाँबाट राख्दिएको है यहाँबाट Q को भ्यालु फेरि 50 minus 15P ओके 50 minus 15P यो भनेको कति भयो minus P by 50 minus 15P into यसको 0 minus 15 हुन्छ minus 15 which is equal to 15P by 50 minus 15P 5 common लिने भए 3P by 10 minus 3P हुन आउँछ यो भनेको हाम्रो LHS भयो LHS को भ्यालु यति भयो है LHS को भ्यालु यति भयो अनि RHS को भ्यालु भेरिफाई अथवा युज दिस भन्यो भने त्यसको भ्यालुहरु युज गर्ने है अघिको प्रुफ गर्ने हैन अघिको प्रुफ कतिखेर गर्ने प्रुफ दैट भनेर सिधै भन्यो के पनि फंक्सन के पनि दिएको छैन भने अघिको प्रुफ गर्ने भेरिफाई भनेछ भने यस्तै गर्ने है ल RHS मा के छ AR by AR minus MR ओके हैन AR minus MR अब AR भनेको त के हो AR भनेको यता हेरौँ अघि पनि गरे त मैले AR भनेको RQ by Q ओके हैन RQ by Q RQ by Q भनेको P into Q by Q है P into Q by Q त्यही भएर यो Q र Q क्यान्सल गर्ने भए AR र P भनेको एउटै हुन्छ त्यही भएर हामीले के गरौँ P by P minus MR लेख्दियौ यहाँलाई किनभने because AR भनेको equal to P हुन्छ because AR is equal to P यो रिजन भएकोले है अब यो भनेको MR भनेको त के भयो त MR भनेको त रेभेन्यू को के गर्नु पर्यो हामीले डेरिभेटिभ गर्नु पर्यो with respect to Q ओके हैन AR भनेको यस्तो हुने भयो राइट dr by dq बट dr भनेको कति हुन्छ p by p minus d by dq of p into q ओके हैन मार्जिनल रेभेन्यू भनेको डेरिभेटिभ अफ रेभेन्यू विथ रेस्पेक्ट टु क्वान्टिटी यो हुने भयो ओके अब p by p minus q को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो ओके हैन p into q भनेको त p into q भनेको त यहाँ हेरौँ p into q भनेको हामीले q छ भने q को रेस्पेक्टमा लेख्नु पर्यो नि यहाँबाट के आउँछ p equal to 50 minus q by 15 आउँछ यो ओके हैन p लाई सल्भ गर्यो भने है p लाई सल्भ गर्यो भने यस्तो आउँछ अनि यहाँबाट के आयो p into q भनेको कति भयो त p into q भनेको कति भयो त p into q भनेको हाम्रो कति हुने भयो 50q minus q square by 15 हुने भयो है यस्तो हुने भयो है
यस्तो हुने भयो भनेपछि d by dq of p into q भनेको कति 50 minus 50q minus 50q minus q square by कति त q square by 15 भनेको कति हुने भयो p by p minus 1 by 15 माथिको डेरिभेटिभ गर्ने भए 50 minus 2q 50 minus 2q यस्तो हुने भयो राइट अब 2q भनेको कति गर्ने त 2q भनेको कति गर्ने अब एकछिन है यसलाई लगेर के गर्दियौ यसलाई लगेर चाहिँ नि अलिकति सिम्प्लिफाई गर्दियौ त कति आउँछ 15 माथि जाने भयो 15p हुन्छ by 15p minus 50 minus 2q यस्तो देखिने भयो यो राइट यस्तो देखिने भयो यस्तो देखियो भनेपछि अब के गर्ने त अब के गर्ने अब q को भ्यालु हाल्दियौ न हामीलाई त p को टर्म्समा चाहिएको छ q को भ्यालु हाल्दियौ न सबै p मा छ यो मात्र q मा छ भनेपछि हेरौँ त 15p by 15p minus 50 plus 2q हुन्छ यो कन्टिन्यू गर्ने भए यहाँबाट यहाँ कन्टिन्यू गर्ने भए यो भनेको 15p by 15p minus 50 q भनेको मैले मेटाइहालेँ q भनेको 50 minus 15p plus 2 times 50 minus 15p हुने भयो है 50 minus 15p हुने भयो 15p भनेको 15p minus 50 plus यो 100 minus 30p हुन्छ हो कि हैन यस्तो हुन्छ यसलाई तललाई सिम्प्लिफाई गर्यो भने कति हुन्छ 15p by 100 minus 50 भनेको 50 minus 15 minus 30 भनेको minus 15p यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ 3p by 10 minus 3p नै आयो भनेपछि लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड त हाम्रो के आयो इक्वल आयो भनेपछि भेरिफाई भयो युज गरेर प्रुफ गर भन्यो भने यसरी गर्ने हैन युज गरेर प्रुफ गर भन्यो भने हामीले यसरी गर्ने है त ल यसरी भयो अरु जुनसुकै फंक्सन दिए पनि हामीले यसरी नै गर्ने हो फर्मुला राखिकन एकदम स्ट्रेट फरवर्ड छ अब एउटा चाहिँ के को भन्दाखेरि कस्ट फंक्सनको लागि पनि एउटा दिएको होला जस्तै के भनेको छ जस्तै एउटा कस्ट फंक्सन के दियो त हेरौँ है भेरिफाई नै भनेछ using c equal to a plus bq plus cq squared है यो small a small b small c भनेको चाहिँ के त कन्स्टेन्टहरु हो prove that slope of AC is equal to 1 by q AC minus MC minus AC यो भन्देको छ using proof that भन्यो भने चाहिँ के गर्ने using proof that भन्यो भने चाहिँ के गर्ने पहिला सुरु लेफ्ट ह्यान्ड साइड निकाल्ने लेफ्ट ह्यान्ड साइड भनेको के हो स्लोप अफ AC यो भनेको d by dq of AC हो के AC भनेको यो टोटल कस्ट दिएको छ राइट टोटल कस्ट दिएको छ भने के गर्ने त यसलाई एभरेज कस्ट निकाल्नलाई के गर्ने डिवाइड बाइ q हो के q गर्ने अब सिम्प्लिफाई गरौँ त भित्रकोलाई यो भनेको d by dq of a by q plus b plus कति c q यस्तो हुने भयो
यसको डेरिभेटिभ भनेको a बाहिर आउँछ -1 q को पावर -2 प्लस b को डेरिभेटिभ 0 प्लस c इन्टु डेरिभेटिभ अफ q भनेको त 1 हुन्छ। यस्तो भयो हो कि हैन? यो भनेपछि हाम्रो कति भयो -a/q² प्लस c आउनु भयो लेफ्ट ह्यान्ड साइडको स्लोप के लेफ्ट ह्यान्ड साइड भनेको यति भयो। राइट ह्यान्ड साइड के गर्ने यही युज गरेर के निकाल्ने यो यस्तो चीज निकाल्ने के 1/q हो कि हैन 1/q मार्जिनल कस्ट भनेको कति मार्जिनल कस्ट भने यसको डेरिभेटिभ भनेको b प्लस ट्वाइस cq यो मार्जिनल कस्ट यसलाई डेरिभेटिभ गरेको माइनस एभरेज कस्ट भनेको त यो हो एभरेज कस्ट हो कि हैन भर्खर क्याल्कुलेट गरे a/q प्लस b प्लस cq भर्खरै क्याल्कुलेट गरे एभरेज कस्ट एभरेज कस्ट एभरेज कस्ट हो कि हैन? यो भनेको हेरौँ त 1/q के भयो b माइनस b यो र यो क्यान्सल हुन्छ माइनस a/q नै भयो यो 2cq माइनस cq भनेको प्लस cq हुने भयो। अब यो q ले भित्र मल्टिप्लाई गर्दियौ कति आउँछ -a/q² प्लस q र यो q काट्यो भने के हुन्छ c LHS = RHS आयो प्रुफ भयो। फंक्सन दिएको छ भने फंक्सनलाई लिएर क्याल्कुलेसन गरेर हामीले के गर्ने प्रुफ गर्ने हो है। तर फंक्सन दिएको छैन भने इन जनरल क्याल्कुलेसन गरेर हामीले प्रुफ गर्ने हो है। ल आजको लागि चाहिँ यति नै भयो है। आजको लागि यति भयो। अर्को चोटी चाहिँ हामी के गरौँ भन्दाखेरि यसको के रे यसको 2-4 वटा त्यो सानो क्वेशनहरु त्यो न्यूमेरिकल भ्यालुहरु भएको क्वेशनहरु चाहिँ हामी यसको डिस्कस गर्छौं है त। ल